दर्शक महानुभावहरु नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सँगै आजका दिनभरका मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्यूज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभावहरु आज दिनभरका मुख्य खबरहरू सुरु गरौं। मुख्य खबरका शीर्षकहरूबाट। सडक खाली नगरी संसद पुगे राष्ट्रपति रामचन्द्र पौडेल। भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा राजनीतिक हस्तक्षेप स्वीकार्य हुन्न भन्दै राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले भने कस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने र स्वयं वाग्लेको केमिस्ट्री। यसबारे महत्त्वपूर्ण जानकारी। मन्त्री परिषदबाट नीति तथा कार्यक्रम पारित। सरकारले जथाभावी स्वास्थ्य उपकरण किन्ने अस्पताललाई स्पष्टीकरण सोध्ने। सुनको मूल्य घट्यो। चाँदीको मूल्य तेस्रो दिन पनि स्थिर। मधेस सरकार बारेमा बालुवाटारमा सहमति। खर्च घटाउन अनावश्यक बोर्ड तथा समिति खारेज गर्दै सरकार। मुद्दा लैजाने दिन आउँदै लाग्दा पनि पक्राउ पर्दैछन् नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी। लालायकको प्रतिवेदन सार्वजनिक गर्न आयोगले नै रोकेको थियो। प्रधानमन्त्री दाहालले संसदलाई दिएको जवाब साँचो। सरकारी अस्पतालमा अनलाइनबाटै ओपीडी टिकट लिने व्यवस्था मिलाउन स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन। दाङमा 2वटा बस ठोकिँदा 1 जनाको मृत्यु, 29 जना घाइते। प्रधानमन्त्रीद्वारा नीति तथा कार्यक्रम राष्ट्रपतिलाई हस्तान्तरण। मधेस जसपा सरकारलाई निरन्तरता दिने गठबन्धनमा सहमति। शरणार्थी नेता रिजाल र सागर राईबीच कनेक्सन। टिकापुर घटनामा 7 वर्ष जेल सजाय भोगेपछि निर्दोष ठहरिएका सीताराम भन्छन् यो कस्तो न्याय हो। टीआरसी विधेयकमा सहमति जुटाउन 11 सदस्यीय उपसमिति गठन। बालकृष्ण खाडलाई प्रश्न। मोबाइल फ्याक्ट्री रिसेट कसरी भयो? 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय माग्दावीको राय बुझाउँदै प्रहरी। पूर्व प्राथमिक तहका पाठ्यपुस्तक स्वीकृति बिना पठन पाठन गराउन नपाइने। आँखाले हेरेकै भरमा रोग निको हुने भ्रम सृजना गर्नेलाई कारबाही गर्न माग। प्रधानमन्त्री प्रचण्डले संसदमा दिएको जवाबप्रति एमालेको आपत्ति। सुदूरपश्चिममा पावर सेयरिङ 2.5 वर्षपछि माओवादीले मुख्यमन्त्री लिने। सडक जाम नगरी संसद भवन पुगे राष्ट्रपति रामचन्द्र पौडेल। सवारीमा अनावश्यक तामझाम नगर्न राष्ट्रपतिको निर्देशन। कर प्रणालीमा पुनरावलोकन गर्ने सरकारको घोषणा आजदेखि नै छैन। जुन के हो कालो चन्द्रमा? यसबारे महत्त्वपूर्ण जानकारी। अर्थतन्त्र स्वाभाविक लयमा फर्किएको छ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। रुस युक्रेन युद्धले आपूर्ति प्रणाली नै खलबलियो भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब सुन्नुहोस् पुरा समाचार। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित भएको छ। आज बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम पारित गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन समेत गरेका छन्। संघीय संसद बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उनले अर्थतन्त्र सकारात्मक दिशामा अघि बढेको बताएका छन्। राजस्व परिचालन वैदेशिक मुद्रा सञ्चितै बढेकाले अर्थतन्त्रको लय समातेको उनले बताएका हुन्। उनले भ्रष्टाचारमा नियन्त्रणमा नागरिक र सरकार एकै ठाउँमा उभिएको बताउँदै सुशासनमा सरकारले उल्लेख्य सुधार गरेका हुन्। सकारात्मक इच्छा शक्ति भयो भने परिणाम देखिँदो रहेछ। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै भनेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाडले पक्राउ पर्नु अघि नै आफ्नो मोबाइल फ्याक्ट्री रिसेट गरेको भेटिएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गृहसँग कनेक्सन देखिएपछि पक्राउ परेका खाडलाई अनुसन्धान अधिकृतहरूले मोबाइल फ्याक्ट्री रिसेट गरेको बारेमा प्रश्न गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालयमा सरकारी वकिलको रहबरमा अनुसन्धान अधिकृतहरूले खाडलाई प्रश्न गरे तपाईको मोबाइल फ्याक्ट्री रिसेट कसरी भयो? बयानमा खाडले भनेका छन् फोन गर्दा र उठाउँदा कता थिचियो होला। प्राविधिक कुरा हुनाले मलाई थाहा भएन। खाडले आफू पक्राउ पर्ने संकेत पाएसँगै मोबाइल रिसेट गरेको अनुसन्धानमा संलग्न 1 जना प्रहरी अधिकृतले हामीलाई बताउनुभयो। बयानमा खाडले भनेका छन् फोन मेरो हो, प्राविधिक कुरा थाहा छैन। 27 वैशाखमा खाड मैजुबहाल स्थित घरबाट पक्राउ परेका थिए। शरणार्थी प्रकरणमा खाड सहित 16 जना प्रहरीको हिरासतमा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले आरोपीहरू बारेमा अनुसन्धान गरिरहेको छ। टिकापुर घटनाका सम्बन्धमा जेठ 2 गते सर्वोच्च अदालतको फैसलापछि कैलालीको भजनी नगरपालिका 6 नवपुरका सीताराम चौधरी जेलमुक्त भएका छन्। तल्लो अदालतको फैसला अनुसार 7 वर्ष जेल जीवन भोगिसकेका उनी सर्वोच्च अदालतको फैसला अनुसार निर्दोष साबित भएका हुन्। गरौँ मन लिएर घर फर्किएका उनी जेलबाट रिहा भएकोमा खुसी हुने कि बिना कसुर 7 वर्ष जेल बसेकोमा दुखी हुने भन्ने मिसो पाउन सकिरहेका छैनन्। उनी भन्छन् नखाएको विष लाग्दो रहेछ। यत्रो लामो सजायपछि निर्दोष साबित भए यो कस्तो न्याय हो भन्दै उनले बताएका छन्। र साथमा 7 वर्षको अवधिमा धेरै परिवर्तन भएको र आफ्नो परिवारले धेरै शास्ति पाएको समेत उनले सुनाएका छन्।
भुटानी नेल्सन मण्डेला भनेर चिनिने शरणार्थी नेता टेकनाथ रिजाल बिहीबारदेखि प्रहरीको हिरासतमा छन्। भुटानी शरणार्थीको कोटामा नेपाली नागरिकलाई अमेरिका पठाउने गृहसँग मिलिमुत्त देखिएका आरोपमा प्रहरीले उनी बारेमा अनुसन्धान गरिरहेको छ। भुटानको थिम्पूमा निडर र निष्ठावान भनेर चिनिएका रिजाल शरणार्थी बनाइएपछि नेपालमा छन्। भुटानमा राजकीय ओहदा पाएका रिजालले चिराङबाट चुनाव जितेर संसदमा पुगेका थिए भने भुटानमा भ्रष्टाचार छानबिन गर्ने अधिकार सम्पन्न आयोगमा पदाधिकारी भएर काम गरेका रिजाल अहिले शरणार्थीको नाममा ठगीको आरोप खेप्न बाध्य छन्। शरणार्थीको नाममा ठग्ने गिरोहका सदस्य सागर राई चैत 10 गते ललितपुरको बालकुमारीबाट पक्राउ परेका थिए। मोरङको पछाडि शनिश्चरी नगरपालिका 10 का निवर्तमान वडा अध्यक्ष राईको बयानका आधारमा रिजालमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। त्यसैगरी शरणार्थी नेता रिजाल र सागर राई बीच कनेक्सन देखिएको छ। सागर राई नेपाली कांग्रेसका निर्वाचित क्षेत्रीय प्रतिनिधि समेत हुन्। मधेस र थारूहट आन्दोलनको छानबिन गर्न लाल आयोगको प्रतिवेदन बारेमा बिहीबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको जवाफ झुटो बोलेको भन्दै विवादित भए पनि उनी सही बोलेको पाइएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकतामा गठित उक्त आयोगले 5 वर्ष अघि बुझाएको प्रतिवेदन किन सार्वजनिक नगरेको भन्ने प्रश्नमा प्रधानमन्त्री दाहालले सर्वोच्च अदालतले रोकेको जवाब दिएका थिए। उनले सांसदलाई झुटो जवाब दिएको भन्दै विवादमा तानियो। विभिन्न सञ्चार माध्यमले पनि जवाब नमिलेको भन्दै समाचार लेखेका थिए। 4 वर्ष अघिको फैसलाले सार्वजनिक गर्न नरोकेको भन्ने समाचार हामीले पनि लेखेका थियौं, तर त्यसपछि परेको अर्को रिटमा सर्वोच्च अदालतले नै उक्त प्रतिवेदन सार्वजनिक गर्न रोकेको तथ्य थाहा भएको छ। अर्थात् प्रधानमन्त्री दाहालले संसदलाई सही जवाब दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान सकेर अदालतमा मुद्दा लैजाने समय नजिकै छ। चैत 12 गते केशव दुलाल, सानु भण्डारी र टङ्क कुमार गुरुङ पक्राउ परेपछि सुरु भएको अनुसन्धान अब जिल्ला अदालत काठमाडौँमा मुद्दा लैजान 5 दिन मात्रै बाँकी छ। प्रहरीले यस प्रकरणको अनुसन्धान संगठित अपराधमा कसुरमा गरिरहेको छ, जसमा अनुसन्धान गरेर अदालतमा मुद्दा दर्ता गर्न 60 दिनको समय पाउँछ। मुद्दा लैजाने दिन नजिकिए पनि आरोपीहरू सबै पक्राउ परिसकेका छैनन्। प्रहरीले पछिल्लो समय पनि आरोपीलाई पक्राउ गरिरहेको छ। बिहीबार मात्रै प्रहरीले यस प्रकरणमा थप 2 जनालाई पक्राउ गरेको थियो। गृह मन्त्रालय अन्तर्गतको हज समितिका सदस्य शमशेर मिया र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल बिहीबार पक्राउ परेका हुन्। यद्यपि मुद्दा लैजाने दिन आउनै लाग्दा पनि आरोपीहरू पक्राउ परिरहेका छन् र अब अनुसन्धानमा ढिला हुन सक्ने बताइएको छ। सरकारले विभिन्न समयमा गठन भएका अनावश्यक बोर्ड तथा समितिहरू खारेजीको तयारी गरेको छ। आर्थिक आगामी वर्षको बजेटलाई धान्ने आम्दानी नपुग्ने भएपछि सरकारले खर्च कटौतीका लागि सरकारी संरचना नै घटाउन लागेको हो। अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको टिमले खारेज गर्न सकिने बोर्ड तथा समितिका विषयमा छलफल सुरु गरेको छ। 2075 सालमा अर्थविद दिलीराज खनालको संयोजकतामा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोगले यस्ता बोर्ड तथा समितिका कारण ठूलो दायित्व राज्यले बेहोरेको भन्दै खारेज गर्न सिफारिस गरेको थियो। त्यो सिफारिस कार्यान्वयन हुन पनि सकेको छैन। अनिवार्य खर्चको दायित्व बढ्दै गएको, पुँजी निर्माणमा हुने खर्च घटेको तथा आगामी वर्ष सार्वजनिक ऋणको भुक्तानीमा समेत 2 वर्ष माथिको रकम चाहिने भएकाले खर्च सन्तुलन मिलाउने चुनौती भने सरकारलाई छ। मध्य प्रदेशमा मुख्यमन्त्रीमा पनि आलोपालो गर्ने सहमति भएको छ। प्रधानमन्त्री निवास बालटारमा बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले मध्य प्रदेशमा आलोपालो सरकारको नेतृत्व गर्ने निर्णय गरेको हो। बैठकमा मध्य प्रदेशका नेताहरू समेत सहभागी भएका थिए। बालटारको सहमतिसँगै अब नेपाली कांग्रेस, लोसपा र नेकपा एकीकृत समाजवादी समेत सरकारमा सहभागी हुनेछन्। आफूहरू सरकारमा सहभागी हुने र सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको नेपाली कांग्रेस मध्य प्रदेशका सभापति एवं संसदीय दलका नेता कृष्ण प्रसाद यादवले हामीलाई जानकारी भएको छ। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद बिक्री गर्ने अस्पताललाई स्पष्टीकरण सोध्ने भएको छ। आज मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्थान र जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने बताएका छन्। उनले 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अरू अस्पतालहरूमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि बताएका छन्। र साथमा उनले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याए अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने र सोडेन मुवाग्लेको केमिस्ट्री कस्तो रहेको छ त? एकातिर पूर्ण रूपमा रवि लामिछाने निर्भर रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको छवि, अर्कातिर एउटा व्यक्तिले चमत्कार नगर्ने सोडेन मुवाग्लेको अडान
एकातिर लामिछानेका राष्ट्रवादी तर्कहरू, अर्कातिर वाग्लेका उदार लोकतान्त्रिक भाष्य, एकातिर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विपक्षमा रहेका लामिछाने, अर्कातर्फ यसका मुखर पक्षधर वाग्ले, यस्ता थुप्रै विरोधाभास सहित अहिले उनीहरू एउटै पार्टीको छातामुनि छन्। कान्छो दल रासोपाका कान्छा सदस्य हुन् अर्थमन्त्री डाक्टर सोडिम वाग्ले। पोहोर असारमा रासोपा खुल्दा सोडिम कंग्रेसलाई बलियो बनाउने अभियानमा सामेल थिए। मङ्सिरको आम चुनावमा उनी कंग्रेसलाई नै जिताउने अभियान सहित आम चुनावको घोषणापत्र लेख्दै थिए। कंग्रेसमा टिकट नपाएसँगै बिस्किएका उनी अर्को कुनै ठूलो निर्णय लिने योजनामा भने थिएनन्। यसै क्रममा आइपुग्यो वैशाख उपचुनाव। तनहुँ 1 मा कंग्रेसबाट निर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल चुनिएसँगै सोडिम र मतदाता दुवैका लागि नयाँ अनुभव गर्ने सोडिम अवसर आयो। तनहुँ 1 मा उपचारको अवसर आएसँगै उनले रासोपा मार्फत उम्मेदवारी दिए। आफ्नो नागरिकता प्रमाणपत्र तथा राहदानी प्रकरणमा आम प्रश्नहरूबाट घेरिएका रवि लामिछानेलाई पार्टीको पक्षमा जनमत जुटाउन सोडिम प्रवेशले थप बल पनि पुग्यो। दर्शक महानुभावहरू, अहिले रासोपा र रवि लामिछानेको केमिस्ट्री राम्रो त छ, तर भविष्यमा के हुन सक्छ त्यो भने भन्न नसकिएको बताइएको छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक हस्तक्षेप हुन नदिन सरकारलाई आग्रह गरेका छन्। यो अनुसन्धानमा नेपाल प्रहरीमाथि कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने उनले बताएका छन्। आज राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य देवले यसमा संलग्न जो कोहीलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न बिना तामझाम संसद भवन नयाँ बानेश्वर पुगेका छन्। सडक अवरोध हुने र नागरिकले शास्ति पाउने भन्दै उनले त्यस्ता तामझाम नगर्न सुरक्षा निकायहरूलाई निर्देशन दिएका थिए। राष्ट्रपतिमा निर्वाचित भएसँगै सडक खाली गराएरै हिँड्ने परम्परालाई राष्ट्रपति पौडेलले सच्याउँदै आएका छन्। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र डाक्टर रामवरण यादवको पालामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसद भवन जाँदा र अन्य सरकारी कार्यक्रममा सहभागी हुँदा सडक जाम गर्ने गरिँदा नागरिकले शास्ति पाएको भन्दै सरको आलोचना हुने गरेको थियो। तर सुरक्षा निकायले भने अति विशिष्टहरूको सुरक्षा पोर्टल लगायतका कारण सडक खाली गराउने गरेको दावी गर्दै आएको थियो। तर आज राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासबाट माइतीघर हुँदै बानेश्वर पुगेको धेरैले थाहा नै पाएनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले तत्कालीन माओवादीका लडाकु शिविरमा भएको भ्रष्टाचार बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको जवाफप्रति आपत्ति जनाएको छ। आज राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै एमाले सांसद रामचन्द्र राईले आपत्ति जनाएका हुन्। सांसद राईले लडाकु शिविरमा भएको भ्रष्टाचारको बारेमा बिहीबार प्रतिनिधि सभामा सोधिएका प्रश्नको उही जवाफ प्रधानमन्त्री दाहालले नदिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले महालेखा परीक्षकको कार्यालयले ठिक छ भनेको विषयलाई यहाँ प्रश्न उठाउन उपयुक्त हुँदैन भनेर जवाफ दिएको उल्लेख गर्दै यसले मुलुकको सुशासनमा टिभा नपुर्याउने उनको भनाइ थियो र प्रधानमन्त्री प्रचण्डले संसदमा दिएको जवाफप्रति एमाले आपत्ति जनाएको हो। नेपाल चिकित्सक संघले आँखाले हेरेकै भरमा जस्तोसुकै रोग पनि निको हुने भ्रम सृजना गर्न गुरु भनिने भरत केसीमाथि कारबाहीको माग गरेको छ। संघले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सर्वसाधारण नागरिकहरूमा भ्रम सृजना गर्न खोजिएको प्रति आपत्ति जनाइएको छ। संघले स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रप्रति नै भ्रम सृजना गरिएको प्रति ध्यानाकर्षण भएको जनाएको छ। यस प्रकारका अस्वाभाविक र वैज्ञानिक रूपमा पुष्टि हुन नसकेका कुरालाई अविलम्ब बन्द गरी त्यस्ता कार्यमा संलग्नलाई कानुन बमोजिम कारबाही गर्न संघले नेपाल सरकार तथा सरकारवाला निकायसँग माग गरेको छ। पूर्व प्राथमिक तहका पाठ्यपुस्तक स्वीकृति लिएर मात्र पठन पाठन गराउनु पर्ने भएको छ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तकको गुणस्तर कायम गरी एकरूपता कायम गर्ने उद्देश्यले स्वीकृति पछि मात्रै पठन पाठन गराउन भनेको हो। 20 वैशाखमा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले विद्यालय तहका अन्य पाठ्य सामग्री सरह पूर्व प्राथमिक तहमा प्रयोग हुने पाठ्य सामग्री पनि मूल्याङ्कन गरेर स्वीकृति गर्ने निर्णय गरेको थियो। सोही आधारमा केन्द्रले आगामी शैक्षिक सत्र 2081 देखि पूर्व प्राथमिकताका तहमा प्रयोग हुने पाठ्य सामग्रीहरू यस केन्द्रमा पेश गरी मूल्याङ्कन गरेर स्वीकृत पाएपछि मात्र छपाई तथा बिक्री वितरण गर्न भनेको हो। विशेष गरी पूर्व प्राथमिक तहका पाठ्यपुस्तक स्वीकृति बिना पठन पाठन गराउन नपाइने बताइएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रहरीले 3वटा कसुरमा सजाय गर्न मागदावी लिनुपर्ने राय सरकारी वकिललाई दिँदैछ। राष्ट्रिय हित प्रतिकूलको कसुर ठगी र कृत्य सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने मागदावी लिएर अदालतमा मुद्दा लैजान राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको अनुसन्धानमा संलग्न अधिकृतले बताएका छन्। यद्यपि 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय मागदावीको राय प्रहरीले बुझाउने बताएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न भनेको विधेयकमाथि सहमति जुटाउन संसदीय समितिले 11 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानून न्याय तथा मानव अधिकार समितिको आज बसेको बैठकले विधेयकमा रहेका प्रावधानमाथि सहमति खोज्न संसदमा प्रतिनिधित्व गर्ने सबै दलका सदस्यको प्रतिनिधित्व गर्ने गरी सहमति बनाइएको हो। 11 सदस्यीय उपसमितिमा कांग्रेसबाट रमेश लेखक, जीवन परियार, सुशील थिङ र एमालेबाट सुभाष चन्द्र नेमाङ र महेश बर्तौला रहेका छन्। यद्यपि टीआरसी विधेयकमा सहमति जुटाउने 11 सदस्यीय उपसमिति गठन गरिएको छ र माओवादीबाट पनि यसमा 3-4 जना रहेका छन्। दाङको देवखुरीमा 2वटा बस आपसमा ठोकिएर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। शुक्रबार बिहान 26 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमई नगरपालिका 3 फल्कापुरमा 2 बस आसपासमा ठोकिँदा 1 महिलाको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन गौतमका अनुसार पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लो 2 ख 785 नम्बरको बस र पूर्वबाट पश्चिम आउँदै गरेको ना 5 ख 4898 नम्बरको बस आपसमा ठोकिएर दुर्घटना भएको हो। 2 बस ठोकिएपछि लोकल बसमा आगो लागेको डीएसपी गौतमले बताए। दमकल र स्थानीयको सहयोगमा आगो निभाइएको थियो। यद्यपि दाङमा 2 बस ठोकिँदा 1 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारी अस्पतालमा बहिरङ्ग ओपीडी सेवाका लागि अनलाइनबाट टिकट लिने व्यवस्था मिलाउन निर्देशन दिएका छन्। आज मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री बस्नेतले 15 दिनभित्रै संघीय र प्रादेशिक अस्पतालहरूलाई अनलाइनबाट टिकट लिने व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। साथै सबै संघीय अस्पतालहरूमा जनरल शैय्या, आइसियू शैय्यामा बिरामी भर्ना र रिक्त संख्यामा आफ्नो वेबसाइटमा दैनिक रूपमा 7 दिनभित्र अद्यावधिक गर्न अस्पतालहरूलाई निर्देशन समेत दिएको मन्त्रालयले जनाएको छ। आज सुनको मूल्य घटेको र चाँदीको मूल्य स्थिर रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ भने चाँदीको मूल्य तेस्रो दिन पनि स्थिर रहँदै 1370 रुपियाँमा कारोबार भइरहेको छ। आज छापावाला सुनको मूल्य 1,09,200 रुपियाँ र तेजाबी सुनको मूल्य 1,08,700 मा कारोबार भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ गठबन्धनका दलहरूबीच भागभण्डा टुङ्गो लागेसँगै आज मन्त्री परिषद विस्तार हुँदैछ। प्रदेश सरकारको 100 दिनका उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मुख्यमन्त्री कमल बहादुर शाहले आज सरकार विस्तार गरिने बताएका छन्। शीर्ष तहमा भागभण्डा मिलेपछि प्रदेश सरकारमा विस्तार हुन लागेको हो र संविधानको धारा 168 को धारा 3 बमोजिम 26 माघमा शाह मुख्यमन्त्रीमा नियुक्त भएका थिए। 29 फागुनमा उनले प्रदेश सभाबाट विश्वासको मत लिएका थिए। यद्यपि सुदूरपश्चिममा पावर सेयरिङ हुने भएको छ। 2.5 वर्षपछि माओवादीले मुख्यमन्त्री लिने बताइएको छ। सरकारले आगामी आर्थिक वर्षमा कर प्रणालीमा पुनरावलोकन गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा आज आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइने उनले बताए। विद्यमान कर प्रणालीमा पुनरावलोकन गर्ने उहाँको भनाइ छ। राजस्वको दायरा विस्तार गर्ने र सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्ने उहाँले घोषणा गर्नुभएको छ। आज अर्थात् 19 मे 2023 शुक्रबारको दिन आकाशमा सधैँ जसो चन्द्रमा देखिँदैन। रातको समयमा आकाश खुल्यो भने पनि चम्किलो चन्द्रमा देखिने छैन। आकाशमा दुर्लभ कालो चन्द्रमा हुनेछ। आखिर चन्द्रमा कसरी कालो हुन सक्छ? के चन्द्रमाको प्रकाश सकिएर त्यसो भएको हो? कालो चन्द्रमाले धरतीमा कस्तो असर पार्न सक्छ? कालो चन्द्रमा पछाडिको विज्ञान के हो त? हुन त कालो चन्द्रमा नामकरणको कुनै वैज्ञानिक अर्थ र यो नामसँग खगोल विज्ञको कुनै सम्बन्ध पनि छैन। यसपटक आकाशमा देखा पर्ने यस्तो चन्द्रमालाई आम रूपमा मौसमी कालो चन्द्रमा भन्ने गरिन्छ। यो सिजनको 4 नयाँ चन्द्रमा मध्ये यो तेस्रो नयाँ चन्द्रमाको रूपमा रहेको छ। हरेक 33 महिनामा यस्तो परिघटना हुने बताइन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले रुस युक्रेन युद्धका कारण देशको अर्थतन्त्रमा समस्या आएको बताएका छन्। आज प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा रुस युक्रेन युद्धका कारण देशको अर्थतन्त्रमा समस्या आएको उहाँले बताउनु भएको छ। उनले रुस युक्रेन युद्धका सँग विभिन्न कारणले देशको अर्थतन्त्रको बाह्य क्षेत्रमा चाप उत्पन्न हुनुका साथै आपूर्ति श्रृङ्खला समेत प्रभावित बनेको बताएका छन्। रुस युक्रेन युद्धले आपूर्ति प्रणाली नै खलबलियो भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाइरहेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।